दर्शकबिन नमस्कार। कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम सरोकार स्वास्थ्यमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौं। अहिले हामी महान चाड बडा दशैंको माहौलमा छौं। हुन त नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसैले यसपालिको दशैं सामान्य तरिकाले मनाउन सरकारले अपील गरिरहेको छ। त्यसकारणले पनि धेरैजना कार्यक्षेत्रमै रहेर सामान्य तरिकाले दशैं मनाउने तर्खरमा हुनुहुन्छ होला। यस्तै कतिपय व्यक्तिहरू चाडबाड मान्नको लागि आफ्नो परिवार आफन्तको ठाउँमा पुगिसक्नु भएको छ होला, आफ्नो घरमा हुनुहुन्छ होला र जसोतसो दशैं मनाउने तर्खरमा हुनुहुन्छ होला। दशैंमा विशेष गरी विशेष परिकारको रूपमा मासु खाने चलन रहेको छ। दशैंको टीका जमरा आशीर्वाद लिने महत्त्वसँगै मासु खाने चलन पनि रहिआएको छ। त्यसैले हामी आजको कार्यक्रममा यो मासु खाँदाखेरि चाहिँ कसरी खानुपर्छ, कति मात्रामा खानुपर्छ र दशैंको खानपान चाहिँ खास कस्तो हुनुपर्छ, कस्तो खानपान चाहिँ हाम्रो स्वास्थ्यका लागि राम्रो हुन्छ र कस्तो खानपानले चाहिँ स्वास्थ्यलाई असर गर्छ, दशैंमा सही मात्रामा खानपानलाई ध्यान दिन नसक्दाखेरि कस्ता खालका समस्याहरू आउन सक्छन् र ती समस्याबाट कसरी बच्ने लगायतका विषयमा कुराकानी गर्नेछौं। र आजको कार्यक्रममा कुराकानीका लागि हामीसँग हुनुहुन्छ पोषणविद अतुल उपाध्याय। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै हामीले यस कार्यक्रम जुम मार्फत अर्थात् भर्चुअल माध्यमबाट गर्न लागिरहेका छौं। र अब हामी कार्यक्रममा पोषणविद अतुल उपाध्यायलाई स्वागत गर्छौं। स्वागत छ कार्यक्रममा यहाँलाई। आराम हुनुहुन्छ? आरामै छु भन्दा पनि म पनि कोभिड पोजिटिभ देखिएको छु। अहिले रिकभरी स्टेजमा हो। 12-14 दिन। हजुर, भनेपछि अहिले कोभिड संक्रमित हुनुहुन्छ, त्यसैले होम आइसोलेसनमा बसिँदै हुनुहुन्छ। एक्ज्याक्टली, होम आइसोलेसनमा छु म। हजुर, तपाईँ जस्तै धेरै नेपालीहरू अब अहिले कोरोना संक्रमण देखिएर होम आइसोलेसनमा बसिराख्नु भएको छ र यहाँलाई हेर्दा पनि लाग्छ यहाँको स्वास्थ्यमा चाहिँ समस्या छैन भन्ने र देखिन्छ नै। र अब हामी चाहिँ दशैंको माहौलमा छौँ यति बेला, होइन? दशैंमा चाहिँ विशेष परिकारको रूपमा मासु खाने चलन रहेको छ। तर यो दशैंको मासु सही मात्रामा सही तरिकाले नखाँदाखेरि स्वास्थ्यमा समस्याहरू आउन सक्ने सम्भावना पनि हुन सक्छ। अहिले कोरोना संक्रमणको समय पनि छ। यो विषयमा पनि अब यो समयमा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ होला। यो चाडबाडमा कस्तो खाना र विशेष गरी मासु खाँदा चाहिँ कसरी खानुपर्छ, खानपानमा चाहिँ कसरी ध्यान दिनुपर्छ? धन्यवाद रिताजी, एकदम सान्दर्भिक प्रश्न यहाँले राख्नु भएको छ। चाडबाडमा अभियसली पनि हामी सबैजना परिवारमा बसेर मिलेर रमाइलो गर्ने हाम्रो सोच हुन्छ। दशैं झन् नेपालीको ठुलो चाड हो, होइन? यस्तो क्रममा हामीले खानपिनमा चाहिँ राम्रोसँग विचार पुर्याएनौँ भने हामीलाई भोलिको दिनमा यसले प्रतिकूल असर गर्छ, अवश्य पनि स्वास्थ्यको लागि। त्यो एउटा कुरा हामीले एकदमै ख्याल गर्नु पर्यो। अब खानपिन दशैंमा मात्रै होइन, जुनसुकै बेला पनि सन्तुलित आहार खानुपर्छ भन्ने मेरो सोच हो। अब सन्तुलित आहार भनेको चाहिँ के हो आफैमा अलिकति क्लियर छैन, होइन? त्यसलाई एकदम सर्वसाधारणले बुझ्ने भाषा भन्ने हो भनेदेखि भने हामीले जुन खान्छौँ नि, दाल भात तरकारी अचार माछा मासु दही दुध, यसकै राइट प्रपोर्सन, यसको जुन अनुपात हुन्छ मिलाएर खाने हो। एउटा थालमा यदि हामीले खाना चाहिँ एउटा थालमा भनौँ 1/4 भात छ भने 1/4 दाल, 1/4 तरकारी, अनि त्यसपछि अचार मासु, होइन? यी सब चाहिँ यसरी मिलाएर खानुपर्ने हुन्छ। दही दुधमा पनि जोड दिनुपर्ने हुन्छ। र विशेष गरी चाडबाडमा जब हामी माछा मासु खान्छौँ, चिल्लो खाइरहेका हुन्छौँ, होइन? त्यो चिल्लोलाई कसरी हुन्छ कम्ती गराउने प्रयास गर्नुपर्ने हुन्छ। र त्यो चिल्लो कम्ती प्रयास गर्नको लागि सबसे पहिलो कुरो चाहिँ के गर्नुपर्छ भने मासु पकाउँदाखेरि तेल आइदर प्रयोग नगर्ने, होइन, भाँडामा, अथवा तेलै प्रयोग गर्नु पर्यो भने अत्यन्त कम मात्रामा तेल प्रयोग गर्ने, किनकि मासुबाट आफै नै तेल निस्किरहेको हुन्छ। चाहे त्यो खसीको मासु होस्, चाहे त्यो ब्रोइलर कुखुराको मासु होस्, तेल आफै निस्किरहेको हुन्छ। सो तेल प्रयोग नगरिकन पनि तपाईँहरूले पकाउने जुन एउटा बानी बसाल्नु भयो भने तेलको मात्रा अभियसली कम हुन्छ। खसीको मासु खाने क्रममा चाहिँ यदि हामी खसीको मासु रुचाउँछौँ भने खसीको मासुको भरसक छाला
अभोइड गर्ने, छाला नखाने प्रयास गरौँ होइन। अब त्यो चाहिँ विशेष गरी अझ पनि यदि वयोवृद्ध घरमा हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ भने छाला भएको मासु नदिँदा राम्रो हो त्यो उहाँहरूलाई। छालामा कस्तो हुन्छ भनेदेखि बोसोहरू पनि छालामा टाँसिएको हुन्छ होइन, त्यसलाई पनि हामीले त्यहाँबाट पनि हामी जोगिनुपर्ने हुन्छ। सो मूलभूत रूपमा त्यस्तो मतलब अत्तालिनु पनि आवश्यक छैन। हामीले सधैँ हरेक वर्ष मनाइरहेको चाड हो यो होइन, हरेक वर्ष गरिरहेका छौँ। अलिकति मात्रै बुद्धि पुर्याएर चाहिँ थोरै फलफुल तरकारीमा जोड दिने, फलफुल तरकारी र पानी खाने। र अर्को चाहिँ जस्तै अब गेडागुडी पनि खाने चलन छ होइन कतिपय हाम्रै समुदायमा होइन। जस्तै तामामा गेडागुडी हालेर खाने, तामा रेसादार खानेकुराहरू खायो भने चाहिँ मासुमा रेसा हुँदैन, अन्य चिजबाट रेसा आयो हुन्छ। त्यसले गर्दाखेरि पच्न पनि सजिलो हुन्छ र विभिन्न किसिमका खनिज तत्त्वहरू पनि प्राप्त हुन्छन्। विधाजी हजुर, जस्तै अब पहिला चाहिँ मासु खाने भनेर चाहिँ दसैँमै मात्रै खान पाइन्थ्यो भन्ने पनि सुनिन्छ र अब अहिले त अब त्यस्तो अवस्था छैन। मानिसहरूले जहिले चाह्यो, जुन बेला चाह्यो, जति चाह्यो, जुनसुकै समयमा पनि मासु अब सहज रूपमा खान्छन्, सहज रूपमा उपलब्ध पनि छ। यो समयमा पनि दसैँमा चाहिँ अझै मासुलाई विशेष महत्त्व नै दिइरहेको देखिन्छौँ होइन, दिइरहेका छौँ हामीले। यसले गर्दाखेरि अब दसैँमा चाहिँ अब फेरि आफन्तकोहरूमा जाने, अनि पल्लो घर जाने, के खाने भन्दा मासु खाने। अब ल्यायो, खाँदिनँ म होइन, म अगाइरहेको छु भन्दा पनि होइन, खाऊ कि खाऊ भनेर त्यो मासु खान कर लगाउने चलन पनि रहेको छ। यही चलनले गर्दा मानिसहरूले अन्य समयमा भन्दा यो चाडबाड विशेष गरी दसैँको समयमा चाहिँ धेरै मासु खाने सम्भावना पनि हुन्छ र खान्छन् पनि। यो धेरै मासु खाँदाखेरि चाहिँ स्वास्थ्यलाई कस्तो असर पर्छ, के कारणले चाहिँ असर पर्छ? अब अभियसली धेरै मासु खाँदा स्वास्थ्यलाई प्रतिकूल असर पर्छ, नराम्रो असर पर्छ होइन। यसमा कुनै दुई मत नै छैन। अब जुन यहाँले भन्नु पहिला हामी नै केटाकेटी हुँदा पनि हामीले भन्नुहोस् न दसैँलाई कुरेर हुन्थ्यो, खसीको मासु खान पाइन्छ भनेर। ब्रोइलर कुखुरा थिएन त्यतिखेर होइन। त्यति अब अहिले चाहिँ मासु अलमोस्ट भन्नु हप्तै पछि खाइरहेका हुन्छन् मान्छेहरूले। मासु उपलब्धता बढेको छ होइन। यस्तो बेलामा पाहुना भएर जाँदाखेरि होस् वा पाहुना हाम्रो आफ्नो घरमा आउँदा होस्, मासु खुवाउन पाएँ भने आफू पनि खुसी, मासु खान पाएँ भने आफू पनि खुसी होइन। यस्तो बेलामा के गर्नु पर्दो रहेछ भने चाहिँ जस्तै जेनरली एक कचौरा मासु खाने बानी छ भने आधा कचौरा खाउँ होइन। 4 टुक्रा मासु खाने गर्ने छ भने 2 टुक्रा खाउँ, 1 टुक्रा खाउँ होइन। मासु खाएको जस्तो पनि गरौँ, अनि तर मासु एकदमै कम गरौँ होइन। अब मासु धेरै खायो भने के हुन्छ भन्ने जुन प्रश्न छ, मासु धेरै खायो भने मासुमा हुन्छ चाहिँ के, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यदि हामीले चाहिँ जुन यो भनौँ न छाला भएको, बोसो भएको मासु धेरै खायो भने हाम्रो शरीरमा हामीलाई चाहिने क्यालोरी जुन शक्ति हुन्छ त्योभन्दा बेसी क्यालोरी हामीले प्राप्त हुन्छ र त्यो क्यालोरी चाहिँ जम्मा हुन हाम्रो शरीरमा जम्मा हुन्छ र रगतमा चाहिँ बिस्तारै बोसोको मात्राहरू बढ्दै जान्छ। एज ए रिजल्ट चाहिँ होइन रगतमा चाहिँ यो जुन एलडिएल कोलेस्टेरलहरू भन्ने हुन्छ होइन, एलडिएल कोलेस्टेरल र ट्राइग्लिसराइड्सको मात्रा बढ्दै जान्छ र त्यो बढ्दै गइसकेपछि त्यसले चाहिँ धमनीहरू जुन हुन्छ, जुन भेन्सहरू हुन्छ रगत बग्ने धमनीहरू, त्यसमा चाहिँ बिस्तारैसँग त्यो धमनीमा चाहिँ बोसोको मात्रा बढ्दै जान्छ र जुन पाइप हुन्छ यो पाइप चाहिँ तपाईँको पाइप थिच्यो भने के हुन्छ, बेसरी पानी जान्छ नि, त्यसरी नै त्यो धमनी थिचिन्छ, सानो हुन्छ अनि त्यो बेसरी रगत बग्न थाल्छ। एज अ रिजल्ट तपाईँको मुटुलाई धेरै जोड हुन्छ होइन, मुटुमा अनि ब्रेनमा पनि हाई स्पिडमा ब्लडहरू जान थाल्छ। त्यसले गर्दाखेरि चाहिँ यो मुटुको सम्बन्धी रोगहरू होइन, कार्डियोभास्कुलर डिजिजहरू भन्छौँ हामी, यस्तो रोगहरू लाग्ने, ब्रेन हेमरेजहरू हुन सक्ने सम्भावना बढी हुन्छ। त्यति मात्र नभएर यी कोलेस्टेरल स्पेसली ट्राइग्लिसराइड्स र जुन एलडिएल कोलेस्टेरल यिनीहरू चाहिँ यसले चाहिँ अन्य रोगहरू पनि यिनीहरूले ट्रिगर गरेर हुन्छ होइन। हाइपरटेन्सन एउटा एकदमै ब्लड प्रेसर बढ्न सक्ने सम्भावना, यी रोगहरू भए लगायतका अन्य फ्री रेडिकल्सहरू शरीरमा उत्पादन हुन थाल्ने, जसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका रोगहरू चाहिँ क्रमिक रूपमा आज एकै दिन धेरै खाँदैमा त भोलिदेखि राख्ने त होइन, तर क्रमिक रूपमा यो बोसो जम्दै थपिँदै जान्छ र लामो समयसम्म पनि हामीले यसको उपचार वा निदान गर्न सकेनौँ भने चाहिँ हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन् र मुटु सम्बन्धी रोग चाहिँ एउटा प्रमुख कारण हो नेपालमा अहिले। मुटु सम्बन्धी रोग र हाइपरटेन्सन, घरमा हाइपरटेन्सन छ होइन, यी सबै कुराहरू चाहिँ मासु मात्रै नभएर तेल
तेल पनि धेरै धेरै तेल जुन हाम्रो तारेर खाने भुटेर खाने जुन चलन छ त्यसले पनि यो हाम्रो शरीरमा हुने चाहिँ विभिन्न किसिमका रोगहरू चाहिँ निम्त्याइरहेका हुन्छन्। हजुर, जस्तै अब दसैँमा चाहिँ अब यो मासु धेरै खाँदाखेरि मुटुमा समस्या हुन सक्छ भन्नुभयो। अन्य अब विभिन्न दीर्घ रोगीहरू नेपालमा धेरै हुनुहुन्छ, अनि अब अहिले बिरामी नै भएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होला। विशेष गरी कस्तो खालको रोग भएका अथवा दीर्घ रोगका समस्या भएका व्यक्तिहरूले चाहिँ मासु खानै हुँदैन अथवा कम मात्रामा खानुपर्छ? अब मासु खाने हुँदैन त म भन्न लिक सक्दिनँ होइन। मासु फेरि प्रोटिनको एकदमै राम्रो सोर्स हो होइन, त्यसैले प्रोटिन चाहिन्छ पनि हामीलाई होइन। फेरि मासु भनेको चाहिँ जनावरको भएको हुनाले केही भिटामिनहरू विशेष गरी भिटामिन B12हरू चाहिँ जनावरको स्रोतमा मात्रै हुन्छ। हालाकि दुध वा दहीबाट पनि वा अन्डाबाट पनि ती प्राप्त गर्न सकिन्छ नसकिने होइन। अब दीर्घ रोगीको हकमा कुरा गर्नुहुन्छ भने मैले बुझेको, मैले विशेष गरी यो मधुमेह, डायबिटिज र प्रेसर, हाइपरटेन्सनको बिरामीहरूको चाहिँ अलिअलि मेरो ज्ञान छ होइन। मैले के महसुस गरेँ, डायबिटिजको व्यक्तिहरूले चाहिँ मासु नखान वा इभन हाइपरटेन्सनले पनि मासु खानै हुँदैन चाहिँ होइन होइन। म डायबिटिजको लागि कुरा गर्न चाहन्छु। फर्स्टमा चाहिँ डायबिटिज भएको व्यक्तिले चाहिँ जुन सधैँ जुन आफ्नो नर्मल रुटिन खाइराख्नु भएको छ नि, भनौँ चामल खाँदाखेरि उसिने चामलको भात त्यो खाने, चिनी नखाने, मासु प्रयोग गर्दा पनि म फेरि रिपिट गर्न चाहन्छु, छालावाला मासु एकदमै कम प्रयोग गर्ने, बोसो रहित मासु प्रयोग गर्ने र मासु पकाउँदाखेरि तेल एकदमै कम हाल्ने वा प्रयोग नै नगर्दा पनि हुन्छ तेलहरू होइन। र इभन खसीको मासु त यहाँहरूले घरमा पनि ट्राई गर्नुहोस् एकचोटि, तपाईँहरू आजदेखि नै ट्राई गर्नुहोस्। जस्ट त्यो मासु बजारबाट किनेर लिएर आएर भाँडामा हालिदिनुहोस्, विदिन 5 देखि 10 मिनटमा त्यो बिस्तारै मासुको पानी निस्किन्छ, एकछिनमा तेल निस्किन थाल्छ र तपाईँहरूले आफैले पनि त्यो तेल निक्लेको तेल नै धेरै फिल हुन्छ क्या हामीलाई होइन। त्यो तेलहरू फालिदिनुहोस्। हाइपरटेन्सनको रोगीलाई पनि यी सब कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। मासु खाँदाखेरि सेतो मासु भन्ने जुन चलन छ नि, कुखुराको मासु होइन, व्हाइट मिट खाँदा राम्रो हो रेड मिट भन्दाखेरि है। व्हाइट मिटमा जोड दियो। अब कुखुरामा चाहिँ लोकल खाने कि ब्रोइलर खाने कि लेयर्स खाने कि भन्ने हुन्छ। जे खाँदा पनि एउटै कुरा हो, कुनै खाँदाखेरि धेरै ताकत आउने वा कुनै खाँदा कम ताकत आउने होइन। स्वाद चाहिँ फरक हुन्छ हेर्नुहोस्, तिनवटा कुखुराको होइन। सो स्वाद चाहिँ बेग्ला बेग्लै हुन्छ, तर खसीकोमा चाहिँ धेरै ताकत आउने भन्ने कुराहरू होइन। मासुमा पनि त्यही हो होइन। खसीको मासु होस्, मासु भनेको फल मासु हो क्या, त्यो बोसो छाला मासु होइन होइन। फल मासु खाँदाखेरि चाहिँ सबैमा ताकत दिने कुरा त्यही हुन्छन्। दीर्घ रोगीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अलिकति पनि असजिलो भएको जस्तो भयो, विशेष गरी चाहिँ भनौँ न अब जस्तै हाइपरटेन्सन, प्रेसर बढेको फिल हुन्छ मान्छेहरूलाई होइन। प्रेसर बढेको जस्तो फिल हुन थाल्यो अथवा डायबिटिज भयो, चक्कर आउन थाल्यो, रिङ्गटा लाग्न थाल्यो भने चाहिँ त्यतिखेर मासु मात्र अन्य खानेकुराहरूको पनि ख्याल गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ। हजुर, जस्तै अनि यो दसैँमा चाहिँ कस्तो चलन छ भने अष्टमीको दिन काटिएको चाहिँ खसी, बोका, राँगा लगायतका मासुजन्य अब पशुपक्षीहरू काटेर चाहिँ पूर्णिमाको दिनसम्म त्यो मासु खाने चलन पनि छ। यो चलन चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ कतिको उपयुक्त छ? यो अब यसलाई अब हाम्रो संस्कृति पनि हो होइन। अष्टमीमा भगवानलाई भोग लगाएर त्यसपछि क्रमिक रूपमा खाँदै जान्छौँ, पूर्णिमासम्म सिद्धिँदैन, त्यसैले पूर्णिमासम्म रहन्छ ती मासुहरू। यस्तो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिको जमाना अहिले जमाना धेरै फरक भएको छ होइन। अहिलेको खसीहरूमा जनावर विभिन्न किसिमको चाहिँ इन्जेक्सनहरू हालेका हुन्छन्, दबाईहरू खुवाएका हुन्छन् होइन। ती मासु प्लस पेस्टिसाइड्सहरू पनि जुन जनावरले खाइरहेको हुन्छ, दानाहरू त्यहाँबाट पनि आइरहेको हुन्छ होइन। मासु एकदम छिटै बिग्रिने खाद्य पदार्थ, दुध जस्तै, दुध र मासु छिटै बिग्रिन्छ क्या यिनीहरू होइन। अब हामीले चाहिँ अष्टमीमा काटेको मासु राख्नै पर्ने अवस्था आयो भने यदि घरमा रेफ्रिजरेटर अथवा फ्रिज छ भने फ्रिजमा राखौँ होइन। फ्रिजमा राख्दा पनि काँचो मासु र पकाएको मासुलाई बेग्ला बेग्लै खण्डमा राखौँ, सकिँदैन बेग्ला बेग्लै भाँडामा राखौँ। कृपया कुनै पनि प्रकारले चाहिँ पाकेको मासु र काँचे मासुलाई एउटै भाँडामा चाहिँ राख्दै नराखौँ। यो एकदमै ठुलो, यो चाहिँ गल्ती प्र्याक्टिस हो, यो व्यवहार नगरौँ। दोस्रो कुरो, यदि फ्रिज छैन त्यो घरमा भने, फ्रिज छैन भने ती मासुलाई चाहिँ एउटा पानीमा
अर्को भाँडामा चाहिँ डुबाएर चिसो पानीमा डुबाएर राखियो भने पनि मासु केही समयसम्म रहन्छ, तर झोल मासु रहँदैन होइन। अलिक फ्राई गरेको मासु हो भने रहन्छ है। त्यसमा पनि अब हामीले मासु पकाउनु अगाडि चाहिँ अब फेरि तताएर खानुपर्ने हुन्छ नि भोलि वा पर्सिपल्ट। त्यो तताएर खाँदाखेरि चाहिँ राम्रोसँग तताउँ, जस्ट मनतातो होइन, राम्रैसँग तताउँ, त्यहाँबाट मजाले बाफ आओस्। यदि केही गरी चाहिँ मासु राख्ने क्रममा केही कीटाणुहरू उम्रिहाले भने पनि त्यो तापक्रमले चाहिँ कीटाणु मार्छ र शरीरलाई त्यस्तो नराम्रो असर गर्न सक्दैन होइन। त्यो कुरा पनि एकदमै ख्याल गरौँ, मासु तताएर खाउँ, एकदम राम्रोसँग तताएर खाउँ होइन। र तेस्रो कुरो चाहिँ हामीसँग अब फ्रिज पनि छैन, त्यो पानीको पनि छैन, अब मासु गनायो, मासु बिग्रियो, के गर्ने त होइन। मासु नै बिग्रियो भने चाहिँ मेरो विनम्र निवेदन छ त्यस्तो मासु नखानुहोस् होइन। त्यो गनाएको मासु त्यसले चाहिँ स्वास्थ्यलाई नराम्रो असर गर्छ। त्यसले भोलिको दिनमा चाहिँ झाडा पाखाला लगाउनुदेखि लिएर कतिपय टक्सिनहरू मासुमा उत्पादन हुन्छ होइन। क्लस्ट्रिडियम नाम गरेको चाहिँ एक प्रकारको ब्याक्टेरिया मासुमा एकदम मलाई मनपर्ने ठाउँ हो क्या मासु, क्लस्ट्रिडियम भन्ने ब्याक्टेरियाको लागि होइन। उसले टक्सिनहरू प्रोडक्सन गर्छ। आज खानुभयो, बिस्तारै तपाईँले जुन फुड पोइजनिङका कथाहरू सुनिन्छन् नि होइन, घटनाहरू सुनिया हुन्छन् होइन, यी सबै कुराहरूले चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। अब सकिन्छ भने मासु अष्टमीमा काटेको मासु पूर्णिमासम्म नगरौँ, अष्टमी वा नवमीसम्म सिद्ध्याउँ होइन। सकिँदैन भने एकदमै ख्याल गरेर चाहिँ भण्डारण गर्ने प्रयास गरौँ। हजुर, जस्तै कतिपयले चाहिँ अब यो मासुलाई चाहिँ पोलेर खाने अनि अब धेरै तेल हालेर फ्राई गरेर खाने विभिन्न परिकारहरू बनाउने चलन छ मासुको पनि। यसरी पोलेर खाएको मासुहरूले चाहिँ पछि क्यान्सर पनि हुनसक्छ भन्ने पनि गरिन्छ। खास कस्तो हो यो मासु धेरै खाँदा अथवा यो मासु पकाउने तरिका, बनाउने तरिकाले भोलि कस्ता रोगहरू अब जस्तै क्यान्सर लाग्ने कुराहरू आइरहेको हुन्छ, यो कुरा सत्य हो कि होइन? पोलेको मासुले चाहिँ असर गर्छ कि गर्दैन, के छ यो बारेमा पनि बताइदिनुहोस् न। अब हेर्नुहोस्, पोलेको मासुमा चाहिँ कार्सिनोजेन अथवा क्यान्सर बढाउन सक्ने तत्त्वहरू हुन सक्छ, नहुन सक्ने होइन होइन। कस्तो हुन्छ भनेदेखि भने हामीले जेनरली मासु पोल्दा के गर्छौँ त, मासुमा मसला मोल्छौँ अनि पोल्छौँ होइन। त्यो हो नि त हाम्रो जेनरल मासु पोल्ने तरिका होइन। त्यो मसलाहरू मोल्दाखेरि मसलामा विभिन्न किसिमका कम्पाउन्ड्सहरू, केमिकल कम्पाउन्ड्सहरू हुन्छन्। ती केमिकल कम्पाउन्ड्स चाहिँ आगोमा एक्सपोज भइसकेपछि चाहिँ केही यो क्यान्सर बन्न सक्ने कम्पाउन्डहरू प्रोडक्सन हुन्छ। तर यो भन्दैमा चाहिँ आज मैले पोलेको मासु खाएँ, भोलिदेखि नै मलाई क्यान्सर हुन्छ चाहिँ होइन है। यो चाहिँ प्रोलङ्ड युज हो कि, लामो समयसम्म चाहिँ जुन सेकुवा खाइराख्ने भनौँ न 4 दिन 5 दिन कन्टिन्युस खाइरहेको छ होइन, त्यसमा चाहिँ क्यान्सर हुन सक्ने सम्भावना। अर्को कुरो, मासु जुन डढ्छ नि पोल्ने क्रममा होइन, डढ्दाखेरि पनि ती विभिन्न प्रकारका चाहिँ यी चारकोल प्रोडक्टहरू त्यहाँ बनिरहेका हुन्छन्, कोइला जस्ता क्या, तिनीहरू बन्छन्। तिनीहरूले पनि स्वास्थ्यमा चाहिँ प्रतिकूल असर गरिरहेको हुन्छ। त्यसैले पोलेको मासु स्वादको लागि कहिलेकाहीँ खानुसम्म ठिक छ होइन। अब तर बिल्कुलै खानु हुँदैन, यो चाहिँ बिस नै हो चाहिँ म भन्दिनँ है। तर यसलाई चाहिँ कन्टिन्युस युज चाहिँ नगरेको राम्रो भन्ने चाहिँ मलाई लाग्दछ। हजुर, यो मासु अब काट्दादेखि पकाउँदादेखि भण्डारण गर्दासम्म एकदमै ख्याल गर्नुपर्छ होला। विशेष गरी अब यो फ्रिज पनि अब गाउँघरमा त कतिपय हुँदैन होइन। अनि अब मासु बिग्रिएको हो कि होइन भनेर पनि कतिलाई थाहा नभएर खाइरहेको पनि हुनसक्छ, त्यसले भोलि स्वास्थ्य समस्या देखिन सक्छ। त्यही भएर मासु काट्दादेखि भण्डारण गर्दादेखि र पकाउँदाखेरि कस्ता कस्ता कुरामा ध्यान दिने, मासु बिग्रिएको कसरी थाहा पाउने? पहिलो कुरो, मासु काट्दाखेरि नै हाम्रो एउटा चलन नै छ होइन। पहिले खसी काट्ने हो भने खसीलाई पर्स्याउने भन्छौँ नि हामी होइन। कानमा पानी छर्किन्छौँ होइन, यहाँ यस्तोमा यो गर्दनमा हामी पानीले हाल्छौँ, त्यो वास्तवमा अनि खुरमा पानी हाल्ने चलन छ होइन। त्यो वास्तवमा खसीलाई सफा गरे हो क्या। यदि विज्ञानको एङ्गलबाट हेर्ने हो भने चाहिँ यहाँ तपाईँले सफा गर्नुहुन्छ ताकि दाउले काट्दाखेरि त्यसको फोहोर दाउमा नलागोस्, अनि दाउले पछि सानो मासु काट्दाखेरि मासुमा त्यसको फोहोरहरू नआओस्। अनि मासु खसीलाई पर्स्याउँछ नि, खसी एक्टिभ छ कि छैन, खसी बिरामी छ भने ऊ पर्सिँदैन क्या, त्यस्तो खसी खानु हुँदैन। हाम्रो संस्कार एकदमै वैज्ञानिक संस्कार छ क्या हाम्रो। अब मासु काटिसकेपछि हेर्नुहोस्, मासु काटिसकेपछि चाहिँ यो एकदमै ख्याल गर्नुपर्ने कुरा कस्तो छ भनेदेखि अचानो र जुन खुकुरी हुन्छ होइन, त्यो एकदम सफा प्रयोग गर्नुपर्ने हुन्छ। हामीले जुन यो नुन र के भन्छ चुना र बेसार होइन, त्यो
दल्ने छ नि खसीको छालामा त्यो दल्ने त्यो एन्टिसेप्टिक हो हेर्नुहोस् एकदम एकदम राम्रो देख्छु क्या हाम्रो संस्कारहरू तर मासु काटिसकेपछि चाहिँ कस्तो हुन्छ भने सिङ्गै खसी छ र त्यहाँ टुक्रा टुक्रा पार्नु भयो भने जति टुक्रा पारियो त्यति मासु बिग्रिन सक्ने सम्भावना बढ्दै जान्छ हैन सो टुक्रिएको मासुलाई चाहिँ पहिले त्यो छोपेर राख्नु पर्यो हैन फर्स्टमा दोस्रो कुरो त्यो मासुलाई सकेसम्म छिटोभन्दा छिटो कि पकाउनु पर्यो कि चिसो बनाएर राख्नु पर्यो हैन त्यो यो काटेको मासुलाई कि काटे मासु एकदमै छिटो बिग्रिन्छ है त्यसपछि अनि पकाएको मासुलाई त मैले अघि नै भनिसके भण्डारण उचित भण्डारण गरेर राख्नु पर्यो र काँचो मासुलाई पनि पकाएको मासुसँग बेग्लै राखेर चाहिँ भण्डारण गर्नु पर्यो अब जहाँसम्म मासु बिग्रेको छ कि छैन भनेर थाहा पाउनुको लागि अब हेर्नुहोस् कतिपय कुराहरू चाहिँ प्रयोगशालामा मात्र थाहा हुन्छ जस्तै कीटाणुहरू जुन मैले कुरा गरेँ हैन कीटाणुको चाहिँ प्रयोगशाला नगए थाहा हुँदैन तर एउटा साधारण मान्छेले मासुको जुन गन्ध हुन्छ नि त्यो गन्ध भन्दा अलिक पृथक किसिमको अलिक बेग्लै किसिमको गन्ध चाहिँ त्यहाँ आयो भने चाहिँ त्यो मासु बिग्रेको हो मासु बिग्रिनको लागि त्यसलाई हामी ऱ्यान्सिड फ्लेभर त्यो चाहिँ बोसो गनाएको पनि हुनसक्छ एउटा अथवा मासु नि चाहिँ तपाईँको कीटाणुहरूले काम गर्न थालेर चाहिँ केही न केही किसिमको उनीहरूले आफ्नो फोहोर निकाल्न थाल्छन् ती फोहोरको गन्ध हुन्छ मासुमा हैन त्यस्ता गन्ध छ भने मासुमा चाहिँ त्यो मासुलाई चाहिँ भरसक प्रयोग नगरौँ प्रयोग गर्नै पर्यो एकदम प्रयोग गर्ने अवस्था आयो भने पनि मेरो चाहिँ सुझाव के छ भने प्रेसर कुकिङ गरेर चाहिँ यो प्रेसर कुकरमा चाहिँ मजाले पकाउने हो भने चाहिँ अधिकांश कीटाणुहरू मर्छन् तर त्यो भन्दैमा चाहिँ बिग्रेको मासु खानुहुन्छ भनेर मैले बिल्कुल नै भन्न खोजेको होइन बिग्रेको मासुलाई चाहिँ सकिन्छ भने फाल्नै पर्छ त्यस्ता मासुलाई प्रयोग चाहिँ गर्नु हुँदैन मलाई त्यस्तै लाग्छ हजुर अनि यो अब दसैँमा धेरैले चाहिँ मासु मात्रै खाने मासु झोल हालेर पनि भातसँग पनि मासु खाने अनि अब खाजा खाँदा पनि मासु खाने जतिखेर नि मासु खाने चलन पनि हुन्छ धेरै ठाउँहरूमा मासुसँगै कस्ता खानेकुराहरू खायौँ भने चाहिँ स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ र चाडबाड पनि रमाइलोसँग मान्न पाइन्छ यसको लागि के बुझ्नु पर्यो भने मासुमा के हुन्छ र के हुँदैन यो दुईटा कुरा थाहा भयो भने ब्यालेन्स भइहाल्छ हैन मासुमा सिर्फ प्रोटिन हुन्छ बोसो हुन्छ हेर्नुहोस् है प्रोटिन र फ्याट यो दुईटा कुरा हुने मासुमा भनेपछि हामीले मासुसँग यस्तो चिज खानु पर्यो जसमा प्रोटिन र फ्याट छैन हैन भनेपछि प्रोटिन सँगसँगै हामीलाई कार्बोहाइड्रेट अन्न चाहियो एउटा हेर्नुहोस् है मासु खाँदाखेरि अन्न अब राम्रो छ हाम्रो भात खाने चलन छ चिउरा खाने चलन छ यो अन्न हो क्या हैन यो एउटा राम्रो चलन छ र अर्को कुरो मासुमा के छैन भने रेसा हुँदैन मासुमा फाइबर त्यो हुँदैन हैन सो हामीले फाइबर भएको चिजहरू जस्तै सागहरू खानु पर्यो अब हाम्रो केही समुदायमा हाम्रो नेवार समुदायमा तामा खाने चलन हुन्छ हेर्नुहोस् मासुसँग है एकदमै राम्रो चलन हो त्यो तामामा असाध्यै राम्रो रेसाहरू हुन्छन् हैन र गेडागुडी पनि अब कतिपयमा चाहिँ टुसा उमारेको गेडागुडीहरू खाउँ हैन मासु खाँदाखेरि चाहिँ क्वाटी भन्ने चलन थियो नि हाम्रो त्यो क्वाटी जस्तै गरेर टुसा उमारेको गेडागुडीहरू खाउँ फलफुलहरू खाउँ मासुमा भिटामिन र मिनरल्स चाहिँ राम्रो मात्रामा हुन्छ नहुने होइन तर चाहिँ रेसा नभएको हुनाले गर्दाखेरि मासु त्यो गरौँ र पानीको प्रयोग चाहिँ मासु खाँदाखेरि पानी चाहिँ राम्रोसँग खाउँ किनभने अल्टिमेटली पचाउनको लागि शरीरमा वा एनर्जी जे गर्नको लागि पनि पानी चाहिन्छ हेर्नुहोस् है पानी पनि कम्तीमा दिनमा 2 देखि 2.5 लिटर पानी खाने यो चाहिँ बानी बसाल्नै पर्छ खानै पर्छ र मासु खाँदा हामीलाई थाहा हुन्छ बोसो धेरै काजी प्यास धेरै प्यास लाग्ने त्यो भनेको शरीरले पानी मागेको हो के बुझ्नु भएन सो हामीले पानी खानु पर्यो हैन सो यी सब कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ र पच्न सक्ने कुराहरू चाहिँ दही भनौँ न फर इक्जाम्पल उदाहरणको लागि दहीमा चाहिँ शरीरलाई राम्रो हुने ब्याक्टेरियाहरू हुन्छन् जुन हाम्रो भुँडीमा अब हामीले यति धेरै मासु खायौँ भने हाम्रो भुँडीमा भएको राम्रो ब्याक्टेरिया पनि अत्तालिन थाल्छ उसलाई चाहिँ साथ दिनको लागि राम्रो ब्याक्टेरिया हामीले हालिदिनु पर्यो सो दही खानु पर्यो सो मासु खाँदाखेरि हामीले गेडागुडी खानु पर्यो सागहरू खानु पर्यो फलफुल खानु पर्यो तामाहरू खानु पर्यो र दहीहरू खानु पर्यो र पानी खानु पर्यो यस्तो कुराहरू चाहिँ खानुपर्छ जस्तो मलाई लाग्दछ हजुर दसैँको खानपानले स्वास्थ्यमा समस्या देखियो भने तत्कालीन घरमा नै कस्तो खालको उपायहरू अपनाएर चाहिँ स्वास्थ्य ठिक बनाउन सकिन्छ कस्तो अवस्थामा चाहिँ अस्पताल नै जानुपर्ने हुन्छ अहिले अब कोरोना संक्रमणको समय पनि छ यो खानपानले निम्त्याउने समस्याबाट बच्न चाहिँ के गर्नुपर्छ बताइदिनुस् न धन्यवाद अब समस्या कस्तो समस्या हुन्छ त्यसमा भर पर्ने कुरा हो यो हैन जस्तो सामान्य भन्नुस् न डायरिया लाग्यो भने अपच भयो अपचको कारणले डायरिया भएको हो कि
अन्य कुनै कारणले पखाला लागेको यो कुरा हामीले एकदम क्लियरली हुनुपर्छ होइन। अब जस्तै अब पखालामा चाहिँ म्युकस खकारहरू रगतहरू त्यस्तो देखिन थाल्यो भने चाहिँ ब्याक्टेरियाको कारणले हुन्छ होइन। अपच मात्रै हो भने मान्छेलाई अलिकति भमिटिङहरू आउने टेन्डेन्सीहरू हुन्छ है। यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। र अस्पताल चाहिँ मेरो जुन अहिले कोरोनाको पनि यहाँले कुरा गर्नुभयो, मलाई चाहिँ व्यक्तिगत रूपमा के पनि भन्नु मन छ भनेदेखि भने हामीलाई अहिले हेर्नुहोस् अहिले कोरोनाको स्थिति वास्तवमै नै डरमर्दै स्थिति छ नेपालमा होइन। कोरोना एकदमै बढिरहेको छ सङ्क्रमण। हामीले यो चाडबाडको बेलामा चाहिँ कोरोना केही होइन, सामान्य हो, रुगाखोकी हो भन्ने मात्रै यस्तो किसिमको खेलाची हामीले नलिउँ। र परिवारमा पनि हामी कसैलाई पनि यदि त्यस्तो लागेको महसुस हुन्छ भने चाहिँ हामीले कृपया चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्ने प्रयास गरौँ, मास्क लगाउँ, एउटा भौतिक दूरी मेन्टेन गरौँ। दसैँ अर्को वर्ष पनि आउँछ होइन, हरेक वर्ष दसैँ आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई खेलाची रूपमा नलिउँ होइन। अलिकति पनि सामान्य मुटुमा जस्तै थोरै या छाती दुख्न थाल्यो होइन, टाउको भारी हुन थाल्यो भने अस्पताल जाउँ होइन। त्यो सामान्य फर्स्ट एड प्राथमिक उपचारले नै कतिको मान्छेको ज्यान जोगिन्छ क्या। हामीले प्राथमिक उपचारमै पनि हामी गऱ्यो भने चाहिँ हुन्छ। खेलाचीको रूपमा चाहिँ बिल्कुलै नलिउँ है, विशेष गरी अहिले यो वर्षको दसैँमा चाहिँ। हजुर, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई निम्ति आउनु भएकोमा। दर्शकबिन, आजको कार्यक्रममा हामीले यो चाडबाडको माहौलमा विशेष गरी दसैँमा मासु खाँदाखेरि कस्ता कुरामा ध्यान दिने, कसरी खाने र मासुसँगै कस्ता कुराहरू खाँदा, कस्ता खानेकुराहरू खाँदा स्वास्थ्यका लागि राम्रो हुन्छ र खानपानका कारण स्वास्थ्य समस्या देखिहालेमा के गर्ने लगायतका विविध विषयमा कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रको विज्ञसँगको साथमा कुराकानी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।